दर्शकबिन भर्खरै हाम्रो पार्टीका प्रमुख अजय एडवर्डले नेपाली भाषा विषयमा दिएको बयानले पहाडको राजनीतिक क्षेत्रमा एउटा विवाद उत्पन्न हुन गएको छ। किनभने नेपाली इम्पोर्टेन्ट हो, हाम्रो जातिको कहिले पनि बिर्सिनु हुँदैन, हाम्रो ल्याङ्ग्वेज, हाम्रो संस्कृति। तर सिलगढीदेखि उता चाहिँ फेरि काम लाग्दैन रहेछ है। सिलगढीदेखि उता चाहिँ इङ्ग्लिस काम लाग्दो रहेछ। अनि इङ्ग्लिस आजको दिनमा मैले क्लास 8 सम्म पढेँ, बट आजको दिनमा हाम्रो सोच विचार, हाम्रो जाति, हाम्रो गाउँ, हाम्रो ठाउँ, दार्जिलिङको सोच विचार, म अमेरिकामा गएर पनि आई क्यान रिप्रेजेन्ट आवर पिपल। नमस्कार दर्शकबिन, हिमालयन नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीतिमा यहाँलाई स्वागत छ। म महेन्द्र थापा हजुरको साथमा छु। आजको विषय हो विवादित बयान। यसमाथि केही चर्चा गरी हेरौं। दर्शकबिन, विवाद त्यति बेला सृष्टि हुन जान्छ जब कुनै पारम्परिक चीजहरूमाथि कटाक्ष बयान दिएपछि मर्ममाथि आघात पुग्छ। विश्वभरिका गोर्खा नेपाली समुदाय जुन भाषा प्रेमीले बुझ्दछन्, सोच्दछन्, लेख्दछन् अनि बोल्छन्। विश्वभरिकै नेपाली भाषी नेपाली गोर्खा सम्प्रदायलाई यदि कुनै चीजले जोड्ने गरेको छ भने सबैभन्दा पहिला भाषाले नै जोडेको हुन्छ। त्यसपछि जातीय संस्कृति, परम्परा, रीति थिति, गीत सङ्गीत अनि साहित्य आदिको कुरा आउँछन्। कुनै पनि समुदाय, जाति अथवा सम्प्रदायका लागि मातृभाषाभन्दा मूल्यवान र महत्त्वपूर्ण अरू कुनै हुन सक्दैन। चाहे वो बंगाली, बिहारी, पंजाबी, मद्रासी आदि कोही पनि किन नहोस्। आमी तुमाके भालोबासी केम कोर्छो पेरोपना काकाजी यस्ता उदाहरणीय सम्बोधनहरू हुन् जसलाई बुझेपछि, सुनेपछि बंगाली, गुजराती अनि पंजाबी समुदायहरू नतमस्तक हुने गर्दछन्, इमोसन हुने गर्दछन्। भाषा एक वा दुई व्यक्ति बीचको मनका कुरा व्यक्त गर्ने माध्यम मात्र कदापि होइन। भाषा जाति सम्प्रदाय चिनाउने एउटा दरिलो माध्यम पनि हो। भाषा हजारौंको भिडमा आफ्नो जात अनि जातीयता बोध गराउने साधन पनि हो। आजको पहाडमा अजय एडवर्डका पछि भुक्तभोगी र पीडित जनता जनार्दन अवश्य लाग्न सक्छ। उनलाई पछ्याउँदै हिँड्न सक्छन्। उनले देखाएको ईवीएममा औँली थिच्न पनि सक्छन्। उनले देखाएको झण्डालाई सुमसुमाउन पनि सक्छन्। यी सबै गणतन्त्रको प्रतिफल हो। तर गणतन्त्र छ भन्दैमा आफ्नो मातृभाषाप्रति यस्तो निम्न स्तरको बयान दिएर 2 करोड भाषा प्रेमीहरूले बोल्ने मातृभाषामाथि कटाक्ष प्रहार गर्ने अनुमति कुन गणतन्त्रले देला? यो एक सोचनीय विषय बन्न पुगेको छ। एकैछिन पालो भएको छ विश्रामको। केही क्षणमा फेरि आउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालयन नेटवर्क। स्वागत छ दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ हिमालयन नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीति। अनि आजको विषय रहेको छ विवादित बयान।
नेपाली भाषा राष्ट्रको एक मान्यता प्राप्त सम्मानित भाषा हो। यस भाषाको माध्यम भएर राष्ट्रको अकादमी जस्ता सम्मानित संस्थानले जगेर्ना गर्न धेरै धेरै परिकल्पनाहरू इतिहासदेखि वर्तमानसम्म गर्दै आएको जग जाहेर नै रहेको छ। हाम्रा सर्जकहरूले जति सृजनाका पहलहरू कट्ने गरेका छन्, साहित्य, गीत, सङ्गीत, नाटक, सिनेमा जति क्षेत्रभित्र काम गर्ने गरेका छन्, ती सबमा सबैभन्दा पहिले आफ्नै भाषामै मन्थन गर्ने गरेका छन्। आफ्नै डाँडा काँडा, खोला नाला, भिर पहरा, चियाबारी, कुइलेनबारी, गाउँ बस्ती, जीवनशैली आदि आफ्नै भाषामा सोचेर सम्झेर कल्पना गरेर सृजनाहरू गर्ने गरेका छन्। लन्डनको क्रेमलिन नदी सम्झेर अल्जेस क्यारे पचौरी लेखिएको पटक्कै होइन। हङकङको काउलिन स्ट्रिट कल्पेर लेखिएको होइन मुनामदन। अनि मुम्बईको पाली हिलमाथि रचिएको पनि होइन नौलखे तारा उदाई। जुन जाति जस्तो परिवेशमा हुर्किएर बढ्छ त्यसैलाई समेटेर सृजना गर्दछन् सर्जकहरू। सर्जक बिनाको सृजना हुँदैन अनि आफ्नो भाषा र जाति बिना सृजना बाँच्न पनि सक्दैन। किनकि सृजना ती भाषामाथि नै तयार पारिन्छ जुन भाषामा श्रोता, पाठक र दर्शकहरूको मर्ममाथि काम गरिन्छ। सिलगढी नागेपछि नेपाली भाषा काम लाग्दैन भनेर हाम्रो सम्प्रदायले मात्र टाउको दुखाउनु पर्ने यो हाम्रो मात्र समस्या भने कदापि होइन। बङ्गालमा बङ्गला भाषीहरूको बाहुल्यता रहेको छ। यसैले बङ्गला भाषामा व्यक्त गरिएका कामहरू यहाँ तुरन्तै बन्न सक्छन्। उसरी नै बिहार राज्यमा भोजपुरी, असम राज्यमा असमेली, मेघालयमा खासी, गुजरातमा गुजराती, महाराष्ट्रमा मराठी भाषाहरूमा मनका कुराहरू व्यक्त गरिए भाषा प्रेमीहरूले श्रद्धाका साथ सहयोग पुर्याउने गर्छन्। अङ्ग्रेजी भाषा कतिको आवश्यक भाषा हो? यो भाषाको खाँचो र प्रयोजनाप्रति अगावै हाम्रो समाज 30-40 को दशकदेखि नै चिर परिचित छ र नै पहाडका गरिमामय पुराना स्कुलहरूको क्रेज आजको जमानामा पनि उस्तै छ। दार्जिलिङ पहाडलाई साहेबहरूले अगावै अङ्ग्रेजी भाषाको महत्त्व बुझाएर गइसकेका छन्। घर घरमै गिटार बजाएर अङ्ग्रेजी गीत गाउने अनि टुटे फुटेको ब्रोकन इङ्ग्लिस बोलेर टुरिस्ट घुमाउने कल्चर त पहाडले 50-60 को दशकदेखि नै प्राप्त गरेर आएको पहाडे संस्कृति नै हो। कलकत्ता, दिल्ली, मुम्बईकाहरूले गिटार, जिन्स र अङ्ग्रेजी भाषा बरु ढिलो बुझेको सम्झिनु पर्छ। तर पहाडले त गुड, ब्याड एन्ड अग्लीको जमानादेखि नै जिन्स लगाएर अङ्ग्रेजी बोल्दै हिँडेको पक्कै नै हो। रूपनारायण सिंहको अङ्ग्रेजी भाषा सुनेर गोरा साहबहरू त्यति चकित परेको हाम्रो इतिहास नभएको होइन। दुःखै गरेर भए पनि ब्रेकफास्ट, लन्च, इभिनिङ टी र डिनर जस्ता 4 मिल सिस्टम समेत अङ्ग्रेजको लाइफस्टाइल पहाडले स्वीकार नगरेको होइन। अङ्ग्रेजी भाषाको महत्त्व र मूल्य बारेमा पहाडको समाज अगावै सचेत र परिचित रहँदै आएको छ। लरेटो, एनपी, सेन्ट पल, डाक्टर ग्राम्स होम, सेन्ट जोसेफ कन्भेन्टको इङ्ग्लिसलाई पपुलर इङ्ग्लिस मानिन्छ। हार्वर्ड युनिभर्सिटी समेतमा पहाडका छोराहरूले अङ्ग्रेजी पढाउने गरेका छन् अङ्ग्रेजहरूलाई। दार्जिलिङ पहाडको अङ्ग्रेजीको गरिमा नेपाल, भुटान, सिक्किमका उत्थान कालहरूमा त्यहाँका प्रशासन अनि शैक्षिक संस्थानहरू निर्माण गर्नमा धेरै योगदान पुर्याएको इतिहास पनि छँदैछ। आजको मितिमा पनि सिभिल एभिएसन क्षेत्रमा एयर होस्टेस, फ्लाइट पर्सन आदि छनौटका लागि दार्जिलिङको इङ्ग्लिस महत्त्वपूर्ण मानिन्छ। डब्ल्युबिसिएस, आइएएस, आइएफएस अनि एक्जामहरूतिर आइएससी गर्नेहरूलाई सम्मानित नजरले हेर्ने गरिन्छ। अझ कल सेन्टरतिर कार्यरत अङ्ग्रेजी बोल्नेहरूको सङ्ख्या पहाडबाटै पास आउट भएका आइसिएससीहरू पूर्ण रूपमा देखिन्छ अर्थात् मानिन्छ पनि। एकैछिन पालो भएको छ छोटो विश्रामको, केही क्षणमा फेरि म उपस्थित रहनेछु। Anand Village, the aura of meaningful life. Siliguri's largest residential community, this fantastic apartment is perfect for the outdoorsy nature lover.
Features include an expanse of 6.7 acres with open sky. The life open in central green areas offers ample opportunity to sunbathe or meditate on. 700 meters jogging track, swimming pool, qualitative aspect of the projects, like with inside, outside natural light and ventilation. Enjoy Nature Club. 25,000 square feet clubhouse, digital classroom, community hall, commercial space, all age groups, gym, the safe private cafe, theater room, perfect for bird watchers, bookworm or fitness enthusiasts. Reviewing the apartments, 769 apartments in different sizes, 350 apartments, 2 to 3 spacious bedrooms, including visitors, car park, electric car charge, firefighting system, 24/7 water supply, daily shop. More precisely, with the earthquake resistance RCC frame structure built with very high quality material. The perfect blend of safety, peace, fun and dream come true. The blessing of Anand Ville is easy access to all points in Siliguri, be it hospitals, groceries, best schools and more. Let us feel the home harmony and happiness, an unmatchable lifestyle. The future is in your hand. Get it before you regret it. Contact 9775622000 9735022000. Address beside Seven Kingdom Hillcart Road, Dagapur, Siliguri, West Bengal. स्वागत छ दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ हिमालयन नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीति। अनि आजको विषय रहेको छ विवादित बयान। किनभने नेपाली इम्पोर्टेन्ट हो, हाम्रो जातिको कहिले पनि बिर्सिनु हुँदैन, हाम्रो ल्याङ्ग्वेज, हाम्रो संस्कृति। तर सिलगढीदेखि उता चाहिँ फेरि काम लाग्दैन रहेछ है। सिलगढीदेखि उता चाहिँ इङ्ग्लिस काम लाग्दो रहेछ। अनि इङ्ग्लिस आजको दिनमा मैले क्लास 8 सम्म पढेँ, बट आजको दिनमा हाम्रो सोच विचार, हाम्रो जाति, हाम्रो गाउँ, हाम्रो ठाउँ, दार्जिलिङको सोच विचार, म अमेरिकामा गएर पनि आई क्यान रिप्रेजेन्ट आवर पिपल, आई क्यान रिप्रेजेन्ट हाम्रो थट प्रोसेसेस इन द हाइएस्ट प्लेटफर्म अफ आवर कन्ट्री। सो इङ्ग्लिस कतिजनाले त बिचराहरूले मलाई जिस्कायो पनि, यो चाहिँ इङ्ग्लिस अनपढ भन्ने कुरा पनि गर्यो होइन। प्रेमुस दाजुले भनेको जस्तो उहाँको मुख छ, उहाँको मुख हो, जे गरे पनि भयो नि त नि, जे गरे पनि भयो होइन। तर मैले के भनेको, आजको दिनमा तपाईँहरूलाई भन्नु कोसिस गरेको विद्यार्थी अनि उहाँको पेरेन्ट्सहरूलाई, स्कुल सरकारी स्कुल नै हो भने केही छैन, तर इङ्ग्लिसमा चाहिँ हामीले अलिकति ध्यान दियो भने हाम्रो नानीहरूको भविष्य चाहिँ कालिम्पोङ, खरसाङ, मिरिकमा मात्रै सीमित हुँदैन, तर संसारभरि सीमित हुन्छ। मञ्च अनि माइक्रोफोन अति मर्यादित ठाउँ र उपकरण मानिन्छ राजनीतिमा। दर्शक भनौँ वा समाजले मन पराएका व्यक्तित्वबाट गरिने सम्भाषणलाई छुट्टै गरिमाका साथ हेर्दछन् अनि सुन्दछन् ती भिडहरूले। हाम्रो पार्टीका प्रमुख अजय एडवर्डज्यूले यसरी आफ्नै मातृभाषाको खोइरो खन्ने काम नगर्नु पर्थ्यो भन्दैछन् ती मानिसहरू। धेरै धेरै प्रतिक्रिया र कमेन्टहरूको बजार नै लागेको छ अहिले घरि सामाजिक सञ्जाल हुँदी। मातृभाषा यस्तो वक्तव्य दिने दुस्साहस आखिर किन गरे अजय एडवर्डले? आखिर उनले समाजको कुन वर्गलाई एडुकेट गर्न खोजेका हुन्? कुन श्रेणीलाई भाषाको मर्म र आवश्यकता बुझाउन खोजेका हुन्? यो भने अलिक बुझ्न गाह्रो पर जस्तो लाग्छ। हो, यो कुरा ठिक कुरा हो। हामीले हाम्रो मातृभाषाको महत्त्व र मूल्यबारे खासै जानेका छैनौँ। भाषाप्रति हाम्रो खरखरको अभिरुचि धेरै कम भएर गए जस्तो छ। अब यस्तो स्थितिमा आफ्नो मातृभाषाको जग बलियो बनाएर अन्य आवश्यक भाषाहरूको ज्ञान लिन जरुरी रहेको बताउन सकिन्छ।
हाम्रो समाजमा अभिभावकहरूलाई मातृभाषा सँगसँगै शिक्षाको लागि नौलो पिढीले कुन बाटो हेर्नुपर्ने त्यसबारे काउन्सिलिङ गर्न प्रोत्साहित गर्न सकिन्छ। सिलगढी काटेपछि पहाडका जनसाधारणले कुन कुन समस्याहरूको सम्मुखीन हुन पर्दैछ, किन पर्दैछ, कसरी पर्दैछ, त्यसका अनेकौं कारणहरू हुन सक्छन्। तर पहाडका सर्वसाधारण वर्ग एकै साथमा एकत्रित भएर कहिले पनि सिलगढी काट्ने यात्रामा निस्कँदैनन्। सायद सिलगढी काट्न बाध्य भए पनि भाषाको हतियारबारे सायद ज्ञान अवश्य नै हुनुपर्छ सर्वसाधारणलाई। जसरी अन्य राज्यका बासिन्दाहरू मातृभाषाप्रतिको मोहमा डुबेका हुन्छन्, उनीहरू समेतलाई अंग्रेजी भाषाको ज्ञान र आवश्यकताबारे थाहा भएको हुन सक्छ। उसरी नै हामीले पनि घर घरमै आफ्नो मातृभाषाप्रतिको मोह बलियो राखेर अंग्रेजी भाषाको ज्ञान लिन नितान्त आवश्यकता रहेको पाठ पढौं हाम्रो समाजलाई। हवस् त दर्शकबिन, आजलाई यति नै। मलाई भने आज्ञा दिनुहोस्। फेरि पनि यस्ता जस्तो पहाड उस्तै राजनीतिक कार्यक्रममा उपस्थित रहनेछु। नमस्कार। Detailing giants, Caspar and premium detailing studio with graphic ceramic coating, king wrapping and many more. Experience next level car detailing and protection. Expertise lies in the application of high quality and industry leading brands under 5 to 7 years and above warranty. Call or visit Detailing Giants for whiling ongoing discounts. Baneshwar Mall, Eastern Bypass, Siliguri, 7679619406 9800011107.